ल लेन्स फर्मुलाको पहिलो भनेको कन्भेक्स लेन्स। पहिला फिगर बनाउँछु है म, हेर। ल यो भनेको कन्भेक्स लेन्स जसको अप्टिकल सेन्टर O छ हैन, र यसको फोकस हैन कुनै पनि प्रिन्सिपल एक्सिसमा एउटा फोकल पोइन्ट भनेर सपोज गरौँ, यो याफ हो हैन। त्यसपछि गएर अनि याफ भन्दा पर राख्छु है म, 2f तिर राखेर एउटा इमेज के रे एउटा अब्जेक्टलाई 2f मा राख्छु। यो भनेको नि 2f मा। यो हामीले स्कुलमा पढेका छौँ है, डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट प्लेसमा अब्जेक्ट राख्दाखेरि इमेज कहाँ फर्म हुन्छ त भनेर हामीले स्कुलमा पढेका छौँ। त्यो भनेको रे डायग्राम हो। रे डायग्राम हामी यहाँ रिपिट गर्दैनौँ है त। म के गर्छु भन्दा पहिला एउटा अब्जेक्टलाई 2f मा राख्छु। यो अब्जेक्ट हो 2f, एबी भन्ने अब्जेक्ट छ। अब यसको इमेज कहाँ बन्छ हेर्नु, 2f मा राखेको अब्जेक्टको इमेज कहाँ बन्छ थाहा छ तिमीहरूलाई? सन्देश पन्त कहाँ राख्छ? हजुर 2f मै बन्छ सर। 2f सेम साइज, सेम साइज हुन्छ र इन्भर्टेड हुन्छ है। यो कन्भेक्स लेन्सले के गर्छ त भन्दा इन्भर्टेड इमेज बनाउँछ है। यसको लागि रे डायग्राम खिचौँ, रे डायग्राम है। यो रे भयो, एउटा चाहिँ फोकस हुँदै जान्छ। सर माछामा लाइन तान्नु पर्दैन? बीचमा माछामा लाइन तान्नु पर्दैन? माझमा ताने पनि हुन्छ है। ल तान्नु मन लागेको थियो भने तान्नु। ल मलाई मन लागेको थिएन त्यही भएर। अब के गरौँ फेरि, अर्को चाहिँ अप्टिकल सेन्टर हुँदै रे जान्छ है। यो सेम साइजको भने अलिक ठुलो बनाउनु, अलिक ठुलो पो बनेर जान्छ, सेम साइजको बनाउनु पर्ने। ल त्यहाँ गएर इन्टरसेक्ट भयो है। यो चाहिँ रियल इमेज फर्म गर्दाखेरिको हामीले रे डायग्राम बनाएको छौँ है। यो रियल इमेज हो नि है। इमेज बनाऊ, दिस इमेज ए ड्यास बी ड्यास भन्ने इमेज। 2f लेखिरहनु पर्दैन है, या 2f लेखिरहनु पर्दैन। हामीले स्कुलमा लेखेको भएकाले तिमीहरूलाई देखाइदिएको मैले है त। ल भनेपछि अब्जेक्ट एबी भयो, इमेज के भयो त भन्दा ए ड्यास बी ड्यास भयो, इमेज ए ड्यास बी ड्यास भयो। ठिक छ। र एदेखि बी एदेखि अप्टिकल सेन्टरसम्मको डिस्टेन्स भनेको चाहिँ दिस यु, अब्जेक्ट डिस्टेन्स यु हैन। र अप्टिकल सेन्टरदेखि ए ड्याससम्मको बी। ठिक छ। यु र भी आयो। अनि फोकस भनेको चाहिँ फोकल लेन्थ यहाँदेखिको यो फोकससम्मको डिस्टेन्स है, यो डिस्टेन्स यसलाई फोकल लेन्थ याद गर्नु। ल यु पनि आयो, भी पनि आयो, याद पनि आयो। हामीले तिनटै चाहिँ हामीले जुन जुन रिलेसन निकाल्नु पर्छ तिनीहरूको हैन के अरे नोट कहाँदेखि कहाँसम्मलाई नोट गरिन्छ हेऱ्यो हामीले यो फिगर बनाऊ। अब जसरी हामीले मिरर फर्मुलामा दुईवटा ट्रायंगल लिन्थ्यो है, दुईवटा ट्रायंगल, त्यसलाई अझ सिमिलर ट्रायंगल भनियो। त्यो सिमिलर ट्रायंगल यहाँ देखाउन सकिन्छ। जस्तै एउटा ट्रायंगल कुन लिने त फर्स्ट केसमा है त, यसमा हेर। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा यसलाई अलिकति लेख्न पर्छ। के अगाडि लेख्न पर्यो भन्दा एउटा कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्सको अगाडि एउटा अब्जेक्ट राख्ने, अब्जेक्ट भनेको सर्ट डिस्टेन्स यु भन्ने डिस्टेन्स टाढा, र त्यसको इमेज चाहिँ फर्म हुन्छ भी डिस्टेन्स टाढा है। र कन्स्ट्रक्टिङ टु सिमिलर ट्रायंगल्स भन्छ है। टु सिमिलर ट्रायंगल भनेको एउटा एबिओ लिने, एउटा सिमिलर ट्रायंगल एउटा, र ओ ए ड्यास बी ड्यास लिने। हेर है, एबिओ र ए ड्यास बी ड्यास ओ
दुईटा सिमिलर ट्रायंगल लिने यी दुईटा सिमिलर छन् किन सिमिलर छन् त भन्दा यी दुईटा ट्रायंगलहरु को यो एंगल इक्वल हुन्छ किन इक्वल हुन्छ किनकि दिस इज भर्टिकली अपोजिट एंगल अनि यो एंगल र यो एंगल त राइट एंगल भयो हैन भनेपछि एउटा दुईटा ट्रायंगलमा दुईटा एंगल इक्वल भएपछि बाँकी एंगल पनि इक्वल हुन्छ यो एंगल र यो एंगल पनि इक्वल हुन्छ भनेपछि यदि दुईटा ट्रायंगलहरुको तीनवटै कोण तीनवटै एंगल चाहिँ तिम्रो इक्वल छन् भने दिस आर द सिमिलर ट्रायंगल्स के सिमिलर भनेको समरूप यदि सिमिलर ट्रायंगल छन् भने त्यसका साइडहरुको प्रोपोर्सन लिन पाइन्छ के तिनीहरुका साइडहरुको प्रोपोर्सन चाहिँ इक्वल हुन्छ के है त यसलाई के गर्न सकिन्छ भन्दा यहाँ लेख्नु पर्यो तिमीले के भनेर लेख्नु पर्यो है ल्याङ्ग्वेज लेखेर जाऊ कि ल्याङ्ग्वेज आफै लेख्छौ है त तिमीहरु लेख्दिन सर हो ल ल हेर let us suppose a convex lens of focal length yeah as in the figure. Let an object AB is placed in front of the convex lens at distance u it may form real image real and inverted image हुन्छ है real and सर त्यो माथि एबी इज पछि के लेख्नु भयो AB is placed right placed in front of the convex lens at distance u. It may form a real and inverted image हुन्छ है inverted image at distance B as in the figure inverted image A dash B dash है at distance B as in the figure let us construct two similar triangles दुईटा सिमिलर ट्रायंगल्सहरु कुन कुन त भन्दा ABO and A dash B dash O in which यसमा के छ त भन्दा in which the proportion of their sides are equal तिनीहरुका साइडहरुको प्रोपोर्सन चाहिँ इक्वल हुन्छ that is के हुन्छ भन्दा त AB by A dash B dash is equal to के हुन्छ AB by A dash B dash is equal to AO by AB by A dash B dash is equal to AO by OA dash है OA dash यिनीहरुका साइडहरुको प्रोपोर्सन लिएको मैले है त ल अब AB by
ए ड्यास बी ड्यास कति हुन्छ त हेर त ए हो भनेको यु हो अहिले भनिसकेको छु मैले ए हो भनेको के हो सर यु हो यु बाई बी हुन्छ होला यु बाई बी दिस इज इक्वेसन नम्बर फर्स्ट पहिलो इक्वेसन फेरि अर्को दुईवटा ट्रायंगल लिने है यहाँ पॉइंट सपोज गरौँ p भन्ने पॉइंट सपोज गर्यो भने फेरि अर्को ट्रायंगल पनि बन्छ यहाँ ट्रायंगल बन्छ त भन्दा OPF र F A dash B dash हेर है अर्को दुईवटा सिमिलर ट्रायंगल बन्छ OPF र A dash B dash F के यो दुईटा ट्रायंगलमा यो एंगल इक्वल छ हैन दिस अपोजिट एंगल अनि यो एंगल र यो vertically opposite angle. Also taking two similar triangles कुन ट्रायंगल लिने एउटा OPF and A dash B dash F in which यसमा के छ त भन्दा in which the proportion of side side are equal भनेपछि के छ त भन्दा यसको साइडको प्रोपोर्सन चाहिँ इक्वल भयो यसको साइड लिँदाखेरि के हुन्छ त भन्दा OP by A dash B dash OP by A dash B dash is equal to के हुन्छ OF by F A dash OF by F A dash हेर है त्यो फिगरमा OP भनेको माथिल्लो ट्रायंगलमा OPF मा अनि A dash B dash भनेको तल्लो ट्रायंगलमा अनि OF भनेको माथिल्लो ट्रायंगलमा F A dash भनेको तल्लो ट्रायंगलमा है यसको प्रोपोर्सन लिएको मैले ल F A dash है OF डिवाइड बाइ F A dash ल यसलाई सिम्प्लिफाई गरौँ है OP भनेको AB सँग इक्वल हुन्छ हेर त यहाँ यो OP भन्ने लाइन र AB भन्ने लाइन इक्वल छ त्यही भएर यहाँ के हुन्छ भन्दा यो OP लाई AB नै लेख्न पाइयो A dash B dash is equal to ठीक छ अनि OF भनेको कति हो कसले भन्न सक्छ ल भन्नु OF भनेको F फोकल लेन्थ F भन्छ यसलाई अनि F A dash भनेको त देखाइन भ्यालु F A dash लाई के भन्नु पर्छ त भन्दा O A dash B minus F. O A dash minus OF गर्न पाइयो ठीक छ अझै यसलाई AB by A dash B dash is equal to कति आउने भयो त भन्दा F by B minus F सबै पोजिटिभ हुन्छ यसमा फोकल लेन्थ पनि पोजिटिभ हुन्छ अब्जेक्ट डिस्टेन्स पनि पोजिटिभ इमेज डिस्टेन्स पनि पोजिटिभ मैले हिजै भनेको थिएँ तिमीहरुलाई दिस इज द कन्वेक्स लेन्समा अल पोजिटिभ हुन्छ साइन कन्भेन्सन भनेको त्यही हो हाम्रो के हुन्छ त भन्दा फोकल लेन्थ कस्तो हुन्छ अनि इमेज डिस्टेन्स कस्तो हुन्छ यदि फोकल लेन्थ तिम्रो भर्चुअल अथवा तिम्रो चाहिँ इमेज भर्चुअल आउँछ भने त्यसमा चाहिँ फेरि माइनस हुन्छ है जुन हामीले मिरर केसमा पनि लेखेका थियौं दिस इज इक्वेसन नम्बर 2 इक्वेसन 1 ले पनि AB by A dash B dash दिन्छ इक्वेसन 2 ले पनि AB by A dash B dash दिन्छ दुईटा इक्वेसन त के गर्न पाइयो इक्वेट गर्न पाइयो दुईटालाई इक्वल गर्न पाइयो इक्वेटिङ इक्वेसन 1 and 2 इक्वेशंस 1 and 2 we get 1 र 2 लाई इक्वेट गर्दाखेरि तिम्रो कति हुने भयो त भन्दा तिम्रो चाहिँ u by v is equal to f by v minus f क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति आउँछ uv minus v uf is equal to vf भएछ गर्नु पर्दैन होला अब त सक्यो नि हैन सबैलाई के गर्ने डिवाइडिङ बोथ साइड्स
बोथ साइड्सलाई डिवाइड गर्ने बाइ UVF ले है। UVF ले डिवाइड गर्यो भने कति आउँछ त भन्दा UV बाइ UVF माइनस UF बाइ UVF VF बाइ UVF सबैलाई गर्दाखेरि यो भनेको 1/f आउँछ, यो 1/v आउँछ, यो 1/u आउँछ र फाइनली 1/f is equal to 1/u plus 1/v. This is the lens formula for convex lens. यो रियल इमेज फर्म हुँदाखेरि कन्भेक्स लेन्समा लेन्स फर्मुला यस्तो हुन्छ। यसैगरी अब तिमीहरुको काम के हो त भन्दा तिमीहरुको काम चाहिँ कन्केभ लेन्सको लागि लेन्स फर्मुला निकाल्नु। अहिले भर्खरको काम है त। पहिला म कन्केभ लेन्सको फिगर बनाइदिन्छु है। नमस्ते म्याम। कन्केभ लेन्सको फिगर बनाइदिन्छु, त्यसपछि तिमीहरुले चाहिँ कुन ट्रायंगल लिने आफूले थाहा पाउनु पर्यो है त। अथवा तिमीहरुलाई आउँछ भने आफै सुरु गर्दा हुन्छ। के हो लेन्स फर्मुला फर कन्केभ लेन्स, लेन्स फर्मुला फर 2 नम्बरमा कन्केभ लेन्स। ल कन्केभ लेन्सको लेन्स फर्मुला निकाल्नु पर्यो। पहिला कन्केभ लेन्स बनाऊ। This is the concave lens. Concave lens भनेको बीचमा सुकेको छेउछाउमा फुकेको है त। This is the principal axis. र यसमा पनि पहिला चाहिँ हामीले के गरौँ, this is the optical center. Optical center भयो, ठीक छ। त्यसपछि एउटा अब्जेक्टलाई राखौं। एउटा अब्जेक्टलाई यो एउटा फोकस होला हैन, अथवा यो 2f होला। ल हामी यो साइडतिर राखौं ल अब्जेक्ट। यो AB भन्ने अब्जेक्ट है, AB भन्ने अब्जेक्ट। अब त्यहाँबाट के गरौँ, रे चाहिँ लेन्समा गयो, लेन्समा गयो रे, ठीक छ। लेन्समा गइसकेपछि के भयो, अब यो कन्भर्ज अघि गएर यहाँ फोकसमा कन्भर्ज भएको थियो, अब यो फोकसमा कन्भर्ज हुँदैन। यो के हुन्छ, डाइभर्ज हुन्छ। डाइभर्ज हुन्छ। डाइभर्ज भएर माथि जान्छ, यसरी डाइभर्ज हुन्छ हो। डाइभर्ज भएर यो के हुन्छ, ब्याक प्रोड्युस गर्न पाइयो यसलाई, ठीक छ। यसलाई यसरी ब्याक प्रोड्युस गर्न पाइयो, यो ब्याक प्रोड्युस भयो। यो ब्याक प्रोड्युस चाहिँ डट लाइनले गर्ने है, किन भर्चुअल भन्ने बुझिन्छ के। ल अब यसलाई फेरि अप्टिकल सेन्टरबाट अर्को रे पास गरौँ, अर्को रे अप्टिकल सेन्टरबाट पास गरौँ भने गएर इन्टरसेक्ट भयो। त्यो पोइन्टमा गएर जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँ नै के गर्छ त भन्दा एउटा इमेज बन्छ। भनेको यो भर्चुअल इमेज, किनकि सुल्टो छ यो इमेज, यो भर्चुअल इमेज हो। यसलाई ए ड्याश भन्छ, बी ड्याश भन्यो। त्यसपछि यहाँ आई भने चाहिँ तिमीहरुले यो पी पोइन्ट पनि बनाइदिने, यहाँ पी पोइन्ट पनि बनाइदिने। पी पोइन्ट भन्नु। यसमा पनि के हुन्छ भन्दा पहिला अब्जेक्ट डिस्टेन्स कुन हो हामीले बुझ्न सक्यो हो। यो भनेको फोकस हो, या यो भनेको ए हो, यो भनेको बी हो, यो भनेको ए ड्याश हो, यो भनेको के हो, ए ड्याश हो, यो भनेको बी ड्याश हो, यो भनेको अप्टिकल सेन्टर हो हैन। यो रेलाई चाहिँ जहिले एरो तान्ने है, एरो ताने छैन भने रे हुँदैन, लाइन हुन्छ। जसले लाइन बनाउँछ त्यो लाइन बनाएको विद्यार्थीको सबै कट हुन्छ। रेलाई एरो तान्नै पर्छ। धेरै विद्यार्थीले एरो नतानिकन बनाएको हुन्छ के एक्जाममा कपी हेर्दाखेरि। हामी सबै त्यो फिगरै हेर्दैनौँ, काटकुट गरिदिएर 0 नम्बर दिएर अगाडि बढ्छौँ है। रेलाई एरो तान्न कहिले पनि नबिर्छ नि। ल अब हेर है, अब के हुन्छ भन्दा तिम्रो
अघि जसरी दुईवटा ट्रायंगल लिन्थ्यो अहिले पनि त्यहाँ दुईवटा ट्रायंगल लिन पर्यो कुन ट्रायंगल लिने होला कसले भन्न सक्छ ल भन ओ पीएफ र ए ड्याश बी ड्याश एफ लिने ए ड्याश बी ड्याश यो सेकेन्ड टाइममा लिने फर्स्ट टाइममा पहिलोचोटि एबीओ र ए ड्याश बी ड्याश हो Yes. बीए हो अनि एबी हो र ए ड्याश बी ड्याश हो अहिले जसरी लिएको थियो अहिले जसरी लिएको थियो त्यही ट्रायंगल लिने हो क्या अब पहिला त्यो भन्दा पहिला अब्जेक्ट डिस्टेन्स कहाँदेखि कहाँसम्म हुन्छ हेर्ने दिस इज यु यो भनेको यु यसलाई अब्जेक्ट डिस्टेन्स भन्छ त्यसपछि याफदेखि अप्टिकल सेन्टरको अर्को हुन्छ भी यसलाई भी भन्छ है भी सरी यो त फोकल लेन्थ याफ भनियो त्यसपछि इमेज डिस्टेन्स कहाँदेखि कहाँसम्म त भन्दा इमेज डिस्टेन्स छ तिम्रो यसलाई चाहिँ भी भनियो ल अब्जेक्ट डिस्टेन्स यु ए देखि ओ सम्म फोकल लेन्थ याफ देखि ओ सम्म र इमेज डिस्टेन्स ए ड्याश देखि ओ सम्म ल अब त्यो लेख्ने अब लेख्नु पर्यो नि त अब अहिले चाहिँ ल्याङ्ग्वेज लेख्नु पर्यो क्या यसमा तिम्रै ल्याङ्ग्वेज लेखे पनि हुन्छ हैन एउटा लेन्थ सपोज गर्ने जसको फोकल लेन्थ याफ छ हैन र फोकल लेन्थ याफ मात्रै हैन माइनस याफ भन्नु पर्यो यसको हैन किनकि यो डाइभर्जिङ लेन्स भएको कारणले गर्दाखेरि यसको याफ हुँदैन माइनस याफ हुन्छ र इमेज डिस्टेन्स पनि के हुने भयो त यसको नेगेटिभ हुने भयो हैन ल अब यसलाई के गर्न पर्यो भन्दा लेट अस सपोज तिमीले लेख्छौ कि म लेख्दिन अहिले जस्तो सेम हो ल एकछिन टाइम लेख त र सल्भ गर है म काट्दिन्छु एकछिन यहाँ म गफ गर्छु यहाँ साथी छ म फेरि रिजोइन गर्छु है ठ्याक्क कति बजे हेर त टाइम 12:30 भयो 12:30 भयो सर 12:37 मा 37 मा म फेरि इन गर्छु है ओके सर ल